अहिलेको सरकारले आतंकवादी प्रवृत्ति प्रस्तुत गरिरहेको छ, शान्तिपूर्ण आन्दोलन गर्ने नेपाली काङ्ग्रेससँग आबद्ध राष्ट्रिय सङ्गठनहरू, स्वेच्छिक सङ्गठनहरू, नागरिक समाजका गुवाहरू अझ बर्बर दमन गरिरहेको छ, यसको हामी घोर घोषणा गर्दछौँ। र सरकारले दमन र बर्बरताको प्रवृत्ति र शैली त्याग्नुपर्दछ। र शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेलामा चिकित्सा शिक्षा सम्बन्धी विधेयक अध्यादेशबाट प्रस्तुत गरिएको छु, त्यसलाई हुबहु नै सरकारले संसदमा पेश गरेर अहिलेको यो जो समस्याहरू अगाडि बढिरहेको छ त्यसले बढ्न दिनु हुँदैन, त्यो कुरा गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। 3 गते, 5 गते र 8 गतेको लागि त पहिलेदेखि नै म यहाँ काठमाडौँमै भएर मेरै सङ्गठनमा बैठक भएर आफ्नो कार्यक्रमहरू तय भएर त्यसपछि गएर फेरि हामी 10 गते बस्छौँ। थप कार्यक्रम पनि के गर्नुपर्दछ, आन्दोलन गर्नु नपरोस् भन्ने हामी चाहन्छौँ। र यो सरकारमाथि निर्भर गर्दछ, सरकारले छिटोभन्दा छिटो चिकित्सा शिक्षा सम्बन्धी अध्यादेश जुन जारी भएको थियो शेरबहादुरजी प्रधानमन्त्री भएको बेलामा, त्यसलाई त्यसैलाई हुबहु हामी ल्याउँछौँ भनेर भनिदियो भनेदेखि र त्यो अनुसार गऱ्यो भनेदेखि आन्दोलन गरेर रूप पर्ने पर्ने